यो केपी शर्मा ओलीको सरकारले दस पौष दुई हजार बहत्तर एकतिस हजार दुई हजार त्रिहत्तरमा एक अर्ब तिस करोड के कोई दियो। यू चार, चार, देश बासी को अर्थवादी हो यो भन्दा ठुलो भ्रष्टाचार व्यापिचार देशवासीको नाङ्गो नाच के लाज छैन दुई हजार सत्रमा पास गरेको लिखत अहिलेसम्म पढेको छैन धिकार यो राज्य व्यवस्था जुन देश मेरो देशको संप्रभुता मैले अमेरिकाको पोल्टामा हालेर सही गरेर आएँ तिमी संसद सदस्य थाहा छैन लाज हुँदैन तिमी प्रतिनिधि सभाका सदस्य हौ भन्न जुन सन्धिको अहिलेसम्म नेपाल पक्ष भएको छैन अर्बौँ कोषबाट निकालेर खाने अनि त्यहाँबाट एमसिसीको नाउँमा जग्गा किन्ने एमसिसी नेपालको हो एमसिसीले नेपालमा जग्गा किन्न पाउँछ बहुत ठुलो अहिले उहाँ एमसिसीको अगेन्स्टमा देखिनुहुन्छ नि एमसिसीमा राष्ट्रघात गर्ने प्रारम्भ गर्ने नि केपी शर्मा ओलीजी केपी शर्मा ओली छिहत्तर तिन तिसमा तपाईँले टेबल गरिसक्नुभयो अब के पर्खिनुहुन्छ एमसिसी पनि रोकिएन व्यवस्था परिवर्तन पनि भएन के हुन्छ बैसठी त्रिसठीमा के भयो एमसिसी फन्डिङ इज नट युज फर एनी पर्पज द्याट वुड भायोलेट युनाइटेड स्टेट्स ल अमेरिकाको कानुन उल्लङ्घन गर्दैन भनेर तपाईँले कबुल गर्नुपर्छ पीडा लाग्दैन तपाईँहरूलाई तपाईँहरू चाहिँ पढ्नुहुन्न नेपालको कानुन लाग्दैन अमेरिकाको कानुन जान्नुपर्छ त्यो पास गर्ने तिमीहरू को तिमी दुई हजार सत्रमा सही गरेको कागज दुई हजार बाइसमा अध्ययन गर्दैछौ भन्ने संसद सदस्य लाज छैन तिमीहरूलाई तपाईँले मागेको समय नै यो पत्र नै रेटिफिकेसन अफ द अनुमोदनका लागि अनुमोदनका लागि भने अब म अध्ययन गर्छु यो गर्छु त्यो गर्छु भन्ने यी सबै बिचौलिया वायात कुरा नगर्नुहोस् एमसिसीको अन्त्यको साथसाथै यो प्रणालीको अन्त्यको बारेमा नेपाली जनताको क्रियाशील जागरुकता आवश्यक छ पुष्पकमल दाहाल प्रचण्ड चेयरम्यान अफ द कम्युनिस्ट पार्टी अफ नेपाल माओिस सेन्टर लिडर्स अफ द कर कोलेसन पार्टनर्स दि प्रेजेन्ट गभर्मेन्ट अफ नेपाल तपाईँले यो कोलेसनको लिडर भनेर किन लेख्नुभयो त्यसको त्यसको कुनै न कुनै रहस्य छ किनभने परमादेश जारी गर्नमा तिमीहरूको सहमति छ है भनेको यो दर्शक ब्रिन्द नमस्कार चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामी चुरो कुरोमा आज पनि एमसिसीसँग सम्बन्धित विषयमा नै केन्द्रित भएर सम्वाद गर्दैछौँ एमसिसीको पक्ष र विपक्षमा अहिले स्पष्ट दुई किता देखिएको छ पक्षमा केही सीमित मुठी भरका मान्छेहरू त्यो पनि नेतृत्व गरेर बसेका राजनैतिक दलका नेताहरू र केही विदेशसँग नजिक भएका अथवा नेपालको विरोधमा प्रतिरोधमा लाग्नेहरू देखिएका छन् र एमसिसीको पक्ष र विपक्षमा बहस चलिरहँदा एमसिसीलाई संसदमा टेबल हुनबाट रोक्ने पुष्पकमल दाहाल प्रचण्ड हुन् है भनेर एउटा झिनो आशा थियो तर सेप्टेम्बर उनातिसमा पूर्व प्रधानमन्त्रीको हैसियतले पुष्पकमल दाल प्रचण्ड र प्रधानमन्त्रीको हैसियतले शेरबहादुर देउवाले एमसिसीको बोर्डलाई बोर्डका चेयरम्यान एमसिसी बोर्डका चेयरम्यानलाई एउटा प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीले आफ्नो प्रोटोकल समेत बिर्सिएर पोर्टफोलियो समेत बिर्सिएर मन्त्रालयको सचिव सहसचिव स्तरको कर्मचारीले पठाउने पत्रमा हस्ताक्षर गरेर पठाइसकेपछि एकातिर प्रोटोकल र पोर्टफोलियोको बारेमा विवाद उत्पन्न भएको छ भने अर्कोतिर पुष्पकमल दाल प्रचण्डले एमसीसी सम्झौता पारित गर्नलाई हामीले अमेरिकालाई कुनै पनि पत्र पठाएका छैनौँ शेरबहादुरजीले त्यो कुन सन्दर्भमा भन्नुभयो त्यो फरक थियो भनेर उनले भन्दै आएका थिए तर शेरबहादुर देववाले यसअघि नै त्रिभुवन विमानस्थलमा विदेशबाट फर्किँदै गर्दा एमसिसीलाई हामीले पत्र पठाएका छौँ भनेका थिए यो विषयमा विवाद चलिरहेको एकाएक यो पत्र सार्वजनिक भइसकेपछि प्रचण्डको चरित्रलाई कसरी चिन्ने कसरी जान्ने यो एउटा महत्त्वपूर्ण विषय रहेको छ अब एमसिसीको विपक्षमा को छ त शेरबहादुर देउवा पास गर्ने भन्छन् प्रचण्ड पनि पास गर्ने भन्छन् केपी ओली प्रखर हेरको अवस्थामा छन् अब के हुन्छ एमसिसी एमसिसी विरुद्धका नाग नागरिकहरू एमसिसी विरुद्धका दलहरू राष्ट्रभक्ति शक्तिहरू के गर्दैछन् अब एमसिसीले कुन बाटो लेला पास होला या नहोला पास भए के होला यी र यस्तै विषयमा आज हामी वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक विष्णु भट्टराईसँग जान्ने प्रयास गर्नेछौँ सबभन्दा पहिले म चुरो कुरोमा वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराईलाई स्वागत गर्छु तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ हजुर नमस्ते धन्यवाद एमसिसीको बारेमा निरन्तर निरन्तर तपाईँहरू बोल्दै आउनुभयो एमसिसीका राष्ट्रघातका बुधाहरू केसरा केसरा केलाउनु भयो आम नागरिकलाई सर्वसाधारणलाई जानकारी गराउनु भयो अहिलेसम्म टेबल हुनबाट रोकिएको एमसिसी सामान्य मान्छे र तपाईँ हामी जस्ताले पनि एउटा भ्रम के रह्यो भने पुष्पकमल दाल प्रचण्डको कारण गठबन्धन सरकारले एमसिसी अगाडि बढाउन सकेको छैन है भन्नेमा हामी सबै भ्रममा थियौँ तर एकाएक पुष्पकमल दाल प्रचण्डले शेरबहादुर देउबासँग सेप्टेम्बर उनातिसमा अमेरिकाको एमसिसी बोर्डका चेयरम्यानलाई हामी तिन चार महिनामा एमसिसी पास गर्ने वातावरण गराउँछौँ जनस्तरसम्म प्रचार प्रसार गरेर एमसिसीको पक्षमा माहौल बनाउँछौँ अनि हामी चाहिँ फागुनको के माघको छब्बिस गतेदेखि फागुनको सोह्र गतेसम्ममा एमसिसी पास गर्ने चाहिँ वातावरण बनाउँछौँ भनेर लेखेको पत्र सार्वजनिक भएपछि प्रचण्डको चरित्रलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ मैले यहाँबाट सुरु गरेँ धन्यवाद पहिलो कुरा त यो प्रारम्भिक जिज्ञासा राख्ने क्रममा नै हाम्रो देशका वर्तमान र पूर्व प्रधानमन्त्री सत्ता गठबन्धनमा रहेका सत्ताधारी शक्तिका राज्य सत्ता सञ्चालनका सम्वाहकहरू उनीहरूले अमेरिकाको सरकारी निकाय को एउटा कुनै विभाग अथवा एउटा कुनै सामान्य फाँटवाला सरहको एमसिसीलाई जुन प्रकारको जुन भाषा प्रयोग गरेर पत्र लेख्नु भएको छ त्यसले हाम्रो राष्ट्रिय स्वाधीनता सम्प्रभुता र सार्व सार्वभौम सत्ताको समानताको सिद्धान्त ै प्रतिकूल काम कार्यवाही उहाँहरूले गर्नुभएको छ म तपाईँलाई यो उहाँहरूले ले लेखेको चिठीको एउटा प्याराग्राफ पहिले पढेर सुनाउँला अनि हामी तफसिलमा अरू कुरा गर्ने कुरा पनि गरौँला इन दिस कन् कन्टेक्स्ट वी शेरबहादुर देउवा प्राइम मिनिस्टर एन्ड प्रेसिडेन्ट अफ नेपाली काङ्ग्रेस प्राइम मिनिस्टर र नेपाली काङ्ग्रेस किन जोड्नुभयो तपाईँले पार्टीसँग सम्झौता गर्नुभएको छ कि तपाईँ नेपाल सरकारसँग सम्झौता गर्नुभएको छ एन पुष्पकमल दाहाल प्रचण्ड चेयरम्यान अफ द कम्युनिस्ट पार्टी अफ नेपाल माओ सेन्टर लिडर्स अफ दि कर कोलेसन पार्टनर्स दि प्रेजेन्ट गभर्मेन्ट अफ नेपाल तपाईँले यो कोलेसनको लिडर भनेर किन लेख्नुभयो त्यसको त्यसको कुनै न कुनै रहस्य छ किनभने परमादेश जारी गर्नमा तिमीहरूको सहमति छ है भनेको यो होइन भने तपाईँले अहिले कोलिसनको प्रमुख पात्र भनेर लेख्नुपर्ने जरुरी थिएन र त्यसै गरेर नेपाली काङ्ग्रेसको निर्वाचनमा जसरी विमलेन्द्र निधि र प्रकाशमान सिंह जुन प्रकारले जुन स्तरको शब्दावली पदावली शेरबहादुर देउवाको विरुद्धमा प्रयोग गरेर निर्वाचनमा उपस्थित हुनुभएको थियो पराजय हुने बित्तिकै भोलिपल्ट बिहान गरेर खुट्टामा ढोग्नुको कारणले त्यसको पनि कुरा हो है यो हामी काङ्ग्रेसीहरू पनि यो सम्पूर्ण तिमेरकैमा पाउ शरणम छौँ भने अब माओवादी त अमेरिकाले तपाईँलाई आतङ्ककारीको सूचीबाट अहिले नाम हटाएको मात्रै हो तपाईँ आतंककारी होइन भनेको छैन तपाईँ यहाँ म कहाँ नआउने बित्तिकै उमेश सुवेदी नहुने होइन नि म कहाँ आएको पो छैन त उमेश सुवेदी त छ नि भने झैँ त्यो आतंककारीहरू र तिनीहरूले के भने यिनीहरू नेपालका वर्तमान र भूतपूर्व प्रधानमन्त्री अब नेपाली जनताले चुरो कुरो मार्फत यो कुरा सुनेर हिसाब राखुन् कस्ता व्यक्ति व्यक्तित्व पात्र पद्धति प्रणालीलाई नेपाली जनताले कहाँ पुर्याएछन् र फेरि यो परमादेशको सरकार कहाँबाट बनेको रहेछ भन्ने कुरा, कुरा पनि याद गरून् भन्दै जोइन्टली मेक रिक्वेस्ट टु दि एमसिसी बोर्ड फर प्रोभाइडिङ एडिसनल टाइम फर द रेटिफिकेसन अफ द कम्प्याक्ट यो अनुमोदन यसलाई अनुमोदन गर्नका लागि अध्ययन गर्नका लागि होइन उमेशजी यसलाई अनुमोदन गर्नका लागि संसदबाट एकछिन मेक रिक्वेस्ट म तपाईँ कहाँ पाउ पर पर्दैछु कसलाई एमसिसी बोर्ड केका लागि फर प्रोभाइडिङ एडिसनल टाइम तपाईँले अतिरिक्त समय दिनुहोस् किन समय दिनुहोस् भने फर दि रेटिफिकेसन अफ दि कम्प्याक्ट तपाईँ यसलाई अनुमोदन गर्ने समय दिनुहोस् अध्ययन गर्ने होइन छलफल गर्ने होइन यसमा तलमाथि के छ भन्ने होइन अनुमोदनको लागि समय मैले मागेको छु अब तपाईँ म संशोधन गर्छु म यो गर्छु भने को तपाईँ तपाईँले मागेको समय नै यो पत्र नै रेटिफिकेसन अफ द कम्प्याक्ट अनुमोदनका लागि अनुमोदनका लागि भने अब म अध्ययन गर्छु यो गर्छु त्यो गर्छु भन्ने यी सबै बिचौलिया वायात कुरा नगर्नुहोस् र अब अर्को कुरा के हो भनेदेखि यिनीहरूको हैसियत त हामीले है हेऱ्यौँ हेरे। हेरेपछि यो एमसिसी कम्प्याक्ट यो देशको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा छिहत्तर तिन तिसमा तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले संसदमा टेबल गराए कहिले गर्यो छिहत्तर तिन तिसमा कहिले सम्झौता भयो चौध सेप्टेम्बर दुई हजार सत्र भनेपछि दुई हजार चौहत्तर भाद्र उन्तिस गतेका दिन यसले चाहिँ टेबल गराएछ चा। भनेपछि अब सन्धि ऐनको दफा दस यसरी कुनै विदेशी शक्ति अथवा कसैसँग कम्पनी अथवा सङ्घ संस्था राष्ट्रसँग गरेपछि त्यस्तो सम्झौता स्वीकार गरेपछि व्यवस्थापिका संसदको बैठक बसेको एक महिनाभित्र व्यवस्थापिका संसदमा पेस गर्नुपर्छ व्यवस्थापिका संसदमा पेस गर्ने म्यादै छैन यो हो अब म यहाँनिर महत्त्वपूर्ण कुरा राख्दैछु तपाईँ लयर पनि हो तपाईँ वकिल पनि हो जसरी टनकपुरका विषयमा नागरिकताका विषयमा महाकाली सन्धिका विषयमा अदालतमा मुद्दा परेका थिए नि एमसिसीको विषयमा आजसम्म कुनै पनि तपाईँहरू जस्ता कालाकोटेहरूले वकिलहरूले अधिवक्ताहरूले किन मुद्दा हाल्नु भएन सर्वोच्चमा रोक्नु पर्थ्यो नि मुद्दा हालेर यस्तो अवैध कुरा हो अब जनस्तरबाट उठ्ने अब अब यसमा दुईवटा कुरा पहिलो कुरा त स्वीकार गरेपछि सन्धि ऐन दुई हजार सत्तालिसको दफा दसमा तपाईँलाई निवेदन गर्दैछु स्वीकार गरेपछि व्यवस्थापिका संसदको बैठक बसेको एक महिनाभित्र जानकारीको लागि व्यवस्थापिका संसदमा पेश गर्नुपर्छ अब तपाईले सही गर्नुभयो चौध सेप्टेम्बर दुई हजार सत्रमा चौध सेप्टेम्बर दुई हजार सत्रमा दुई हजार चौहत्तर भाद्र उन्तिस गते सही गर्नुभयो अब यो लागू भयो छैन भएको एक महिनाभित्र त संसदमा पेस गर्नु पर्थ्यो लागू भयो छैन लागू भएको छैन जुन कुरा लागु नै भएको छैन त्यसको के मुद्दा हुन्छ एकछिन एकछिन कस्तो <laughs> <laughs> अप्ठ्यारो रहेछ अप्ठ्यारो हो होइन यिनीहरूको पात्र प्रवृत्ति चरित्र पद्धति र क्षमताको बारेमा कुरा गर्दैछु म यो अप्ठ्यारो होइन अनि यिनका कानुन व्यवसाय त बिघ्रेलती छन् त त्यहाँ त आन्दोलन गर्ने कानुन व्यवसाय कहाँ गए यिनीहरूले सम्झाइदिन्छ अब यिनीहरू परमादेशका कानुन व्यवसायीहरूले यो कुरा किन सम्झाउने यसकारणले तपाईँले एक महिनाभित्र जब जानकारी दिनु भएन त्यसै अवैध भइसक्यो संसदलाई जानकारी दिनु भएन भनेपछि नेपाल सन्धि ऐन दुई हजार सत्तालिस के भयो भयो भएन अब हेर्नुहोस् तपाईँले एक महिनाभित्र जानकारी त दिनु भएन तर यो कहिले मात्रै लागु हुन्छ नेपाललाई संविधानको धारा दुई सय उनासीको तिन म तपाईँलाई निवेदन गर्दैछु नेपाल सरकारबाट अनुमोदन सम्मिलन स्वीकृति वा समर्थन नभएसम्म नेपालको हकमा त्यस्तो सन्धि लागू हुँदैन भनेपछि अब नेपालबाट सम्मेलन समर्थन त भएको रहेन रहेछ अनि नेपालबाट जब सम्मेलन समर्थन भएको छैन र हामी यो झगडा गरिराखेका छौँ भने यो केपी शर्मा को सरकारले दस पौष दुई हजार बहत्तर एकतिस हजार दुई हजार त्रिहत्तरमा एक अर्ब तिस करोड के को अर्थमा दियो यो भन्दा ठुलो भ्रष्टाचार व्यापिचार देशवासीको नाङ्गो नाच के छ एमसिसी पास गर्ने कि नगर्ने अहिले झगडा छ अर्बौँ सम्पत्ति गइसक्यो कसको गयो नेपालीको गयो कति करोडको सम्झौता पचपन्न अर्बको यो पाँच वर्षसम्म झगडा भएर पचपन्न अर्ब त हाम्रो यसै जाने भयो जुन सन्धि सम्झौता नेपालको पक्ष नै भएको छैन त्यसको नाउँमा जग्गा किन किन्नु जुन नेपालले ओनर ओनरसिप लिएकै छैन वैधानिक रूपमा लिएको छैन तपाईँ लिनै सक्नु भएको छ लिनै सकिएको छैन अनि खर्च केमा भयो हो तपाईँले एक अर्ब तिस करोड रुपियाँ के भनेर दिनु यसको हिसाब किताब कसले दिने कसले माग्नु पर्दैन जन जनताले हिसाब किताब माग्नु पर्यो र संविधानको धारा दुई सय उनासीको तिन अनुमोदन सम्मेलन स्वीकृति वा समर्थन नभएसम्म नेपालको हकमा त्यस्तो संविधान त्यस्तो दस्तावेज लागु हुँदैन अब के के गर्नु त अब अब यसै कारणले अब तपाईँले अहिले संसदमा टेबुल गरे भन्नुहुन्छ गर्नु खोज्दै हुनु खोज्दै हुनुहुन्छ अनि अहिलेको प्रतिनिधि सभा नियमावलीको नियम दुई सय बाइसको व्यवस्था के छ भने तपाईँले त्यो विदेशीसँग गरेको सन्धिको सम्झौताको नेपालीकरण प्रतिलिपि प्रस्तुत गर्नुपर्छ अनि एमसिसीको सहायता नेपालको सुशासन आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानीलाई सबल बनाउने भनेर ले लेखा छ नेपालको सुशासन अमेरिकाले गर्ने भयो अब अमेरिकाले होइन फातेमा सुमारले गर्ने भयो पाउ परेर चिठी त प्रचण्ड र शेरबहादुरले लेखे मेरो देशको सुशासन तपाईँ गर्ने अनि त्यो सुशासनको सन्धिपत्र सम्झौता पत्र, पत्र संसदमा टेबल गर्न जाने यो देशका संसद सदस्यहरू कहाँ छन् यिनीहरू अहिले परराष्ट्र मामिला सम्बन्धी समितिमा छलफल आदि इत्यादि गर्नलाई होइन संसद सदस्यहरू अन्यलमा त बस्नु भएन तपाईँको सरकारले ज्ञानेन्द्रबहादुर कार्कीले MCC को दफा पाँचमा लेखेको अमेरिकाको वर्तमान कानून र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर को दफा पाँच तिन खले लेखेको व्यवस्थाले पाँचमा भएको व्यवस्थाले नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा परेको देखियो नि भनेर चिठी लेखाएको छ जुन देश मेरो देशको सम्प्रभुता मैले अमेरिकाको पोल्टामा हालेर सही गरेर आएँ तिमी संसद सदस्य थाहा छैन लाज हुँदैन तिमी प्रतिनिधि सभाका सदस्य हौ भन्न तिमीहरू नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रयोग गर्न सक्ने नैतिक अधिकार पनि बाँकी छ तिमीहरूसँग यो त तपाईँले प्रावधानका विषयमा कुरा उठाइदिनु भयो नि यो हाम्रो हुनै सकेका छैन कानुनी रूपमा नीतिगत रूपमा ऐन नियमले समेत यो बाजियो भनेर देखाइरहनु भएको छ नि अहिले यिनीहरूको माथापाछि हेर्नुहोस् त यो यहाँ अप्ठ्यारो यहाँ छँदैछ कानुनी जटिलता छँदैछ तर शेरबहादुर र प्रचण्डले चिठी पठाएर हामी चाहिँ यो मितिसम्ममा पारित गर्छु भन्दाखेरि के भयो त यसले के सम्झ हो यसैले यसैले यदि यो राष्ट्रघात होइन भने अर्को के राष्ट्रघात हुन्छ नेपाली जनतालाई भन्नु पर्यो एकैछिन अस्ति भर्खरै एमसिसीका सहायक कार्यकारी प्रमुख महम्मूद वाहाले अस्ति माघ दुई गते के भने नेपालको अर्थतन्त्र वृद्धि गर्न स्थायित्वलाई अघि बढाउन रोजगारी सुरक्षा सिर्जना गर्न क्षेत्रीय सुरक्षा सघाउनलाई हो भने हामी आइपिएसको अङ्ग भयौँ त्यसले त्यही भन्छ क्षेत्रीय सुरक्षा सघाउन मैले तपाईँलाई अथोरिटीका साथ भन्दैछु अठहत्तर दस दुई गते महम्मुद वाहले एमसिसीको बारेमा दिएको इन्टरभ्यू र अर्को कुरा यसले हामीलाई कसरी हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गत लिएर आयो भन्ने कुराको लागि रसुवा केरुङ काठमाडौँ गोरखपुर बुटवल हुँदै गोरखपुर गोरखपुर कहाँ भारत अनि भारत नेपाल र अमेरिका भएर भारतको नाम राखेर सन्धि गरेर तिमीले गरेको हिसाब यो अनुमोदन गर्ने को हो भारतको स्वीकृति चाहियो कि चाहिएन चाहिए अथवा भारतसँग के छ त्यो कुरा नेपाली जनतालाई भन्नु पऱ्यो परे कि परेन भारतसँग पनि रहेछ भने भारत र अमेरिकाको सुरक्षा रणनीति तिमी दुई हजार सत्रमा सही गरेको कागज दुई हजार बाइसमा अध्ययन गर्दैछु भन्ने संसद सदस्य लाज छैन तिमीहरूलाई अब अर्को कुरा सुनौ यो कसरी हो भन्ने कुरा केपी शर्मा ओलीको पार्टी बहुत ठुलो अहिले उहाँ एमसिसीको अगेन्स्टमा देखिनुहुन्छ नि एमसिसीमा राष्ट्रघात गर्ने प्रारम्भ गर्ने नि केपी शर्मा ओलीजी कसरी त्यसैले कसरी भनेरै आठ डिसेम्बर दुई हजार उन्नाइसमा अमेरिकाका आईपीएस मामिला सम्बन्धी अमेरिकी रक्षा सहायक मन्त्री रेन्डल सराइभरले तत्कालीन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल परराष्ट्र मन्त्री प्रदीप गेवाली सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर भने उनीहरूको बिचमा बैठक भयो के भने आफ्नो राज्य आफ्नो राज्य स्तरमा पनि नेपाल रक्षा सम्बन्ध जोड्ने अमेरिकी इच्छा अन्तर्गत हामी आयौँ अनि अमेरिकाको सैन्य रणनीति र सामन्त गोयालसँग मध्यरातसम्म गरेको कुरा के हो कहाँ छौँ हामी अनि अहिले एक अर्ब तिस करोड एमसिए प्रोजेक्टलाई पैसा दिने केपी ओली होइन को भनेपछि केपी ओली किन एमसिसीको बारेमा खुल्दैन नि त पक्ष कि विपक्ष भनेर काम चाहिँ गर्ने तपाईँले भनेअनुसार व्यवहार त केपी ओलीले सुरुवात त गरेर जन् नि त एमसिसीसँग हो, हो. अब अहिले त एमसिसीको पक्ष वा विपक्षमा के पिउ नखोल्नुको कारण के हो त किन किनभनेदेखि मेरी बिल्ली मुजी मुझिसेम्याउँ बोल्नुहुन्छ कहिलेकाहीँ भनिन्छ अरे के माछाले बोल्न खोज्छ अरे बोल बोल मछडी मुखभरि पानी खानु भएको छ कसले टेबुल गरेको यो अघि हामीले कुरा हामीले कुरा गरिसक्यौँ छिहत्तर तिन तिसमा अनि यही युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाउनु पर्छ भनेर त्यतिखेरका अमेरिकी रक्षा मन्त्रीले भने भन्ने कुरा विदेश मन्त्रीले भन्ने भन्ने कुरा सार्वजनिक भएको होइन हो अनि देश अब फेरि सुन्नुहोस् यसको आर्टिकल सेभेन डोमेस्टिक रिक्वायरमेन्ट्स दि गभर्मेन्ट विल प्रोसिड इन ए टाइमली म्यानर तपाईँले समयभित्र यो सन्धि चाहिँ सम्झौता चाहिँ संसदमा पेस गर्नुपर्छ भनेपछि तपाईँ दुई हजार चौहत्तर भाद्र उन्तिस गतेको सम्झौता दुई हजार छत्तर तिन तिस गते तपाईँले कसरी पेस गर्नुभयो त्यसको वैधानिकता के रह कहाँ छ नि यी संसद सदस्य प्रतिनिधि सभा नियमावली पढ्छन् पढ्दैनन् दुई सय बाइस अनि टाइमली म्यानर to complete all of its domestic requirements. Domestic requirements के संसदबाट पास गर्नुपर्ने प्रतिनिधि सभाबाट पास गर्नुपर्ने For this compact to enter into force, यो लागू गर्नका लागि The parties understand that हामी पक्षहरू यो कुरा सम् हाम्रो हामीले बुझेका छौँ हामीलाई थाहा छ this compact upon entry into force, यो जुन दिनदेखि लागु हुन्छ विल प्रिभेल ओभर दि डोमेस्टिक लज अफ नेपाल सम्पूर्ण नेपालका कानुनभन्दा यो माथि कानुन पो हुन्छ त संविधानका हेर्नुहुन्न देव गुरुङहरू बोलेका संविधानमा एउटा लेखा छ कानुनमा अर्को लेख्या छ संशोधन गर्छौँ स्थानीय नि संविधानको धारा एकमा लेख्नु भएको छ यो संविधान नेपालको मूल कानुन हो द प्रिन्सिपल ल दिस कन्स्टि कन्स्टिट्युसन इज दि प्रिन्सिपल ल अफ द नेपाल भनेपछि अब विल प्रिभेल ओभर दि डोमेस्टिक लज अफ नेपाल नेपालका सम्पूर्ण कानुनहरूभन्दा माथि हुन्छ भनेपछि नेपालको संविधानभन्दा माथि हुन्छ चुरो कुरालाई मेरो कुराले बेसरी दिल दुखोस् घचघ्याओस् किनभने नेपालको कानुन संविधानभन्दा माथि भएपछि त यो संविधानले नै हामीलाई प्रेस स्वतन्त्रता दियो यो संविधानले विचार र अभिव्यक्ति स्वतन्त्रता दियो अनि यो बालकृष्ण खाँड भन्ने एउटा गृहमन्त्री भएको के भन्छ एमसिसीको विरुद्धमा बोल्यो भनेदेखि चाहिँ कारवाही गर्छु भन्छ र संविधान र कानुनले दिएको स्वतन्त्रतालाई अपहरण गर्छु भनेपछि एमसिसीले तपाईँको मौलिक स्वतन्त्रता तपाईँको नागरिक स्वतन्त्रता हनन गरे गरेन अनि त्यो चिठी लेख्ने यिनीहरू के भन्छन् होल्ड ए जोइन्ट प्रेस कन्फरेन्स विथ लिडर्स अफ दि कलिसन पार्टनर्स गठबन्धनका शक्तिहरूसँग हामी मिटिङ बैठक गर्छौँ प्रेस कन्फरेन्स गर्छौँ तपाईँले माधव नेपाल र पुष्पकमल शेरबहादुरसँग के प्रेस कन्फरेन्स गर्नु एउटा प्रेस कन्फरेन्स गर्नुभयो संशोधनको अर्को प्रेस कन्फरेन्स गर्नुभयो र चिठी लेख्नुभयो जस्ताको तस्तो के गर्नु यी जस्ता नालायक पात्रहरू अब सुन्नुहोस् अझै विथ लिडर्स अफ द कलिसन पार्टनर्स टु डेमोन्स्ट्रेट गभर्मेन्ट पोजिटिभ भ्युज अन दिनसिसी रेटिफिकेसन यसको सकारात्मक पक्ष मात्रै भन्नुहुन्छ अरे तपाईँ बुझ्नुहोस् न <laughs> <बुझनुस्ना>। <laughs> नकारात्मक सकारात्मक <जुदी laughs> बुझ्नुहोस् न बुझ्नुहोस् न साथी हो प्लिज यो यो कुरा उठेपछि नि होल्ड ए जोइन्ट प्रेस कन्फरेन्स विथ लिडर्स अफ दि कलिसन पार्टनर्स डेमोन्स्ट्रेट गभर्मेन्ट्स पोजिटिभ भ्युज यसका नेगेटिभ कुराहरू नगर्ने किनभनेदेखि यसको नेगेटिभ कुरा के छ अब तपाईँलाई म भनौँ नेगेटिभ कुरा हाम्रो देशको सैन्य शक्तिभन्दा यो विशिष्ट छ भनेर लेखाएको छ सेक्सन टु सेभेन लिमिटेसन अन द युज अफ एमसिसी फन्डिङ तपाईँले एमसिसी कहाँ कहाँ प्रयोग गर्न सक्नुहुन्न दि गभर्मेन्ट विल इन्स्योर द्याट तैँले भन्नुपर्छ प्रचण्ड र शेरबहादुर माधव नेपालले एमसिसी फन्डिङ इज नट युज फर एनी पर्पज द्याट वुड भायोलेट युनाइटेड स्टेट्स ल अमेरिकाको कानुन उल्लङ्घन गर्दैन भनेर तपाईँले कबुल गर्नुपर्छ पीडा लाग्दैन तपाईँहरूलाई तपाईँहरू चाहिँ पढ्नुहुन्न कि आम सञ्चारको काम चाहिँ अरूलाई भन्ने मात्रै हो आफूले चाहिँ नपढे पनि हुन्छ द्याट वुड भयोलेट युनाइटेड स्टेट्स ल अर पोलिसी के के नीति छ थाहा हुन्छ अमेरिकाको एज स्पेसिफाइड इन दिस कम्प्याक्ट अर एज फर्दर नोटि नोटिफाइड गभर्मेन्ट इन राइटिङ इन्क्लुडिङ उनीहरूले भविष्यमा कुनै चिठी लेखे भने त्यसको पनि उल्लङ्घन गर्न पाउनुहुन्न अनि त्यहाँबाट के लेख्नुहुन्छ पार्टनर्स टु डेमोन्स्ट्रेट टु डेमोन्स्ट्रेट गभर्मेन्ट पोजिस पोजिटिभ भ्युज अनि यी नेगेटिभ भ्युज तपाईँ नभन्ने अनि यो चिठी लेखेर एउटा सहसचिव स्तरको मान्छेलाई पाउ पर्ने यी देशका प्रधानमन्त्री हुन् हुनेनहरू अनि केपी शर्मा ओली सामन्त गोयललाई बोलाएर रसुवा केरुङ रुङ काठमाडौँ हुँदै गोरखपुरसम्म विद्युत प्रसारण लाइन लाग्ने र युवराज खतिवडाद्वारा पार्लियामेन्टमा राख्ने एक अर्ब तिस करोड एमसिसीलाई खर्च गर्ने नेपाली जनताले अमेरिकाबाट एक डलर पनि पाएको छैन गयो त मेरो देशको ढिगुटी धरी त्यो त अनि यो देशका संसद सदस्य भर्खर पढ्छु अरे लाज छैन दुई हजार सत्रमा पास गरेको लिखत अहिलेसम्म पढेको छैन धिक्कार यो राज्य व्यवस्था अब नि यो भित्रका प्रावधानहरूमा तपाईँले नेपाली जनताको कपाल दुख्ने गरी नेपाली जनताको मुट्टु भकानिने गरी तपाईँले त्यो अर्थ लगाइदिइरहँदा नि यही चिठी चाहिँ पुष्पकमलले किन आजसम्म दबाएर राखेँ कि मैले पठाएकै छैन गरेकै छैन शेरबहादुरजीले अर्कै सन्दर्भमा भन्नुभयो भनेर चिठी पठाउने तर नेपाली जनतालाई ढाँट्ने काम चाहिँ किन गरे पुष्पकमलले भनेदेखि कस्ता सङ्गतिहरूको कलेसन भएछ एउटा राष्ट्र ढाँटेर राष्ट्रद्रोह गर्ने एउटा राष्ट्रद्रोह गर्नैका लागि नेपालको हित गरेका छु भन्ने जिम्मा हेर्नुहोस् त देश त्यसैले त्यो लिखत त्यो पेपर त जे छ त्यो त त्यही छ नि उमेश सुवेदीले जे भने पनि त्यही छ विष्णु भट्टराईले जे भने पनि त्यही छ तर लुकाइयो होइन यसै कारणले गर्दाखेरि तपाईँ सर्वहाराको अधिनायक बादमा सत्र हजार मान्छे मारेर आउनुभयो र नेपालले संसारसँग गरेका असमान सन्धिहरू भारतसँग गरेका असमान सन्धिहरूलाई फिर्ता गर्छु कोनि के आदि इत्यादि गर्छु भन्नुभयो अनि संसदीय भाषमा आएर आफै पस्नुभयो केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्यो भने विदेशीको सुविधाजनक कम्फर्टेबल सरकार चाहियो त्यो कम्फर्टेबल हुनका लागि यसमा सहीन आएर सुख छ अनि उहाँले एउटा कुरा के भन्नुभयो यो चिठी सार्वजनिक भइसकेपछि उहाँको सचिवालयले भन्यो प्रचण्ड स्वयंले भन्यो एक क्लिज हजुर प्लिज केपी शर्मा ओलीले प्रतिगामी कदम चाले संविधान व्यवस्था नै नरहने अवस्था आयो शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभयो उहाँलाई दबाब थियो त्यो दबाबलाई चाहिँ नि त्यो दबाबबाट यो सरकार जोगाउन शेरबहादुर लागि मैले यो पत्र लेखेर पठाएको एमसिसी पास गर्ने त मेरो नीति होइन म मेरो त्यसमा समर्थन छैन भन्नुभयो अब कसरी तपाईँले शेरबहादुर देवाल बचाउने कि नेपालको सम्प्रभुता बचाउने गठबन्धन बचाएर गठबन्धन बचाउने पद्धति बचाउने प्रणाली बचाउने बचा गठबन्धन गठबन्धन त यस्ता निर्वाचन हुँदै गरे चुनाव लिड्दै हार्दै गरियो जित्दै गरियो लड्दै गरियो भने भोलि म प्रधानमन्त्री होला तपाईँ प्रधान ऊ होला तर राष्ट्र रहनु पऱ्यो नि पहिले त्यो हेक्का छैन यी दुईजनालाई छैन होइन तपाईँ मेरो घरमा हलि नोकर र जोकर बसेर मालिकलाई जवाफ लगाउनु तपाईँ अघि मैले सुरुमै भने सत्र हजार नेपाल पाँच हजार मान्छे मारेको जिम्मा लिने मान्छे होइन प्रचण्ड अनि विदेशी ज्वाइँलाई नागरिकता दिने होइन शेरबहादुर अनि रोटी र बेटी भयो भने पुगिहाल्छ नागरिकता नभए ना पनि भोट हाल्न पाइन्छ भन्ने होइन हाम्रो मधेसवादी राजनीतिक दलहरू मधेस इज नट नेपाल भन्ने होइन सिके राउतहरू तर यही प्रसङ्गमा नि डाक्टर बाबुराम भट्टराईले एउटा कुरा एमसिसी पास गर्नुपर्छ गठबन्धन जोगाउनुपर्छ भन्ने डाक्टर भट्टराईले भित्र खाओवादी बाहिर माओवादी प्रचण्डको चरित्र त उदाङ्गियो भनेर व्यङ्ग्य गऱ्यो नि यहाँनिर डाक्टर भट्टराईको कुरा ठिक लाग्यो तपाईँले अनि तपाईँले प्रचण्डसँग मिलेर सत्र हजार मान्छे मारेको त्यो चाहिँ तपाईँले खानुभएको छैन प्रचण्डले एक्लै एक खा तपाईँ चाहिँ कहाँ हुनुहुन्छ तपाईँहरू नै होइन सत्र हजार नेपाली जनताको शहादत गर्ने अनि अझै पनि नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा गयो नि भनेर चिठी लेख्ने तपाईँले समर्थन गरेको शेरबहादुर देवाको सरकार होइन तपाईँको पाँच दलीय गठबन्धनको सरकार होइन अब मलाई भनिदिनुहोस् त प्रचण्डले यो पत्र लेखेर यो पत्र सार्वजनिक भइसकेपछि लिलामणी पोखरेल देव गुरुङ अग्निसापकोटाहरू कृष्णबहादुर मराहरू जो कुनै पनि हालतमा एमसिसी पास हुँदैन भन्नेहरूमाथि नैतिक प्रश्न उठ्यो कि उठेन उहाँहरूले प्रचण्डलाई प्रश्न सोध्ने हिम्मत गर्न सक्नुपर्छ कि पर्दैन अब उहाँहरूले गर्ने कि त्यसैले उहाँहरूले पार्टीको बैठक बोलाउनु भएको छ क्या र सत्ताइस र अठाइस तबसम्मलाई हामी हेऱ्यौँ एक र अर्को कुरा के हो भनेदेखि चाहे तपाईँ संशोधन गर्नुहोस् चाहे तपाईँ संशोधन नगर्नुहोस् अघि यो प्रतिनिधि सभा नियमावली मलाई लाग्छ त्यो प्रतिनिधि सभा नियमावलीले तपाईँले पाँच सातवटा कारणहरू पार्लियामेन्टमा राख्नुपर्छ संविधानको धारा दुई सय उनासीको दुई बमोजिम प्राकृतिक स्रोतको बाँडफाँडको सन्धि रहेछ भने दुई त्यहाँ नभए पास गर्न सक्नुहुन्न यो हो कि होइन एकैछिन त्यसैले संविधानको धारा दुई सय उनासीको उपधारा दुई मैले अघि तपाईँलाई पढेर सुनाएँ क शान्ति र मैत्री ख सुरक्षा एवं सामरिक सम्बन्ध अहिले सामरिक सम्बन्धको बारेमा मैले तपाईँलाई अमेरिकी आइपिएसका उपरक्षा सहायक मन्त्री रेन्डल साइबरको कुरा सुनाइनँ आइपिएस अन्तर्गत त हामीले नेपाललाई पर्छ भनेको कुरा भनेपछि तपाईँले सुरक्षा र सामरिक सम्बन्धको कुराहरू सकिरहेन र त्यसै गरेर धारा एकमा एमसिसीको धारा एकमा के भनियो भने एमसिसीको सहायता नेपालको सुशासन मलाई शासन गर्न तपाईँ आउनु आउँदै हुनुहुन्छ आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानीलाई सबल बनाउने मेरो सुशासन अब अमेरिकामा भयो यो कुरा हेर्नु पऱ्यो र अब अर्को कुरा के भन्छ त्यसको एकको दुईको खमा भने रणनीतिक सडक सञ्जाल रसुवा केरुङ काठमाडौँ बुटवल गोरखपुर स्ट्राटेजिक रणनीतिक कुरा भयो कि भएन भयो हो त्यो रणनीतिक कुरा रहेछ भने तपाईँ ल्याउन सक्नुहुन्न अब एकछिनमा भन्नुहोस् यसैले हाम्रो संविधानको धारा दुई सय उनासीले सुरक्षा एवं सामरिक सम्बन्ध नेपाल राज्यको सिमाना प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड कुलमान घिसिङलाई त्यसैका लागि ल्याएको भन्ने होइन महान भन्नुहुन्थ्यो त गोरखपुरसम्म लग्ने यो सुरक्षा आदि इत्यादि हाम्रो प्राकृतिक स्रोतको बाँडफाँड तपाईँले कसरी सामान्य बहुमत पास गर्नुहुन्छ दुई तिहाई बहुमत चाहियो अब तपाईँ तिहाई बहुमत हुँदाखेरि तपाईँ तिहाई बहुमतले चाहिँ नेपालको राष्ट्रिय हितको विरुद्धमा तपाईँ सन्धि पास गर्न सक्नुहुन्छ अब हेर्नुहोस् त्यही दुई सय बाइस प्रतिनिधि सभा नियमावली को दुई सय बाइस नियम भन्दैछु म अनुमोदन सम्मेलन स्वीकृति समर्थन गर्नुपर्ने सन्धिको उद्देश्य त्यसको मुख्य मुख्य व्यवस्था नेपाल राज्य पक्ष हुनुपर्ने कारण र औचित्य दुई हजार सत्रमा सही गर्नुभयो दुई हजार बाइससम्म अध्ययन गर्दै हुनुहुन्छ केमा सही गर्नुभएछ अब ख त्यस्तो सन्धिबाट हुने राष्ट्रिय हित र त्यसबाट निर्वाह गर्नुपर्ने दायित्व मेरो देशको सेनाले त्यहाँ एमसिसी लागू भएको प्रोजेक्टमा अपराध भयो भने छानबिन गर्न हेर्न सरकार राज्यको कानुन लाग्दैन मेरो राष्ट्रिय हित के भयो उमेश सुवेदीलाई त्यो प्रोजेक्ट चलिराखेको ठाउँमा एउटाले पक्रेर लिएर गति मारिदियो काठमाडौँ जिल्ला अदालत मुद्दा लाग्दैन त मेरो देश, मेरो दे दे। देश के भयो के किन अब एकैछिन अनि ग त्यस्तो सन्धि कार्यान्वयन गर्न छुट्टै कानुन बनाउनु पर्छ कि पर्दैन त्यो चाहियो बहुपक्षीय सन्धिको हकमा त्यस्तो सन्धिको पक्ष भइसकेको मुलुक भए त्यस्ता मुलुकको नाम र सङ्ख्या तपाईँले दिनुपर्छ सन्धिका सम्बन्धमा सन्धि अन्त सन्धि अन्तर्गतको संयन्त्रले गरेको कुनै व्यवस्था र धारणा के त्यो कुरा तपाईँले प्रश्न गर्नुपर्छ नेपालको कानुन लाग्दैन अमेरिकाको कानुन जान्नुपर्छ त्यो पास गर्ने तिमीहरू को जनताले पठाएका जनप्रतिनिधि प्रधानमन्त्री अनुमोदन भएर आएका जनताको अमूल्य मत पाएका उनीहरूको परिभाषा अनि जुन सन्धिको अहिलेसम्म नेपाल पक्ष भएको छैन अर्बौ राष्ट्र कोषबाट निकालेर खाने अनि त्यहाँबाट एमसिसीको नाउँमा जग्गा किन्ने एमसिसी नेपालको हो एमसिसीले नेपालमा जग्गा किन्न पाउँछ अनि खै त तपाईँले रोक्या हो अब अग फेरि अघि सुरुकै कुरा हुन्छ यसको वैधानिकता संवैधानिकता यसका प्रश्न यी सम्पूर्ण कुरा आफ्नो ठाउँमा हुँदाहुँदै पनि जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामाथि प्रहार भएको यो कुरामा परमादेशको त सरकार छ तपाईँ त्यो अदालतमा गएर के पाउनुहुन्छ एक र अर्को कुरा के हो भनेदेखि मेरो देशको राजकीय सत्ता र सम्प्रभु सत्ताका लागि म सडकमा त्यसको प्रतिकार गर्न म किन नउत्रिने के भन्नुहुन्छ यी आम नेपाली जनतालाई म किन नउत्रिने भनेर तपाईँले प्रश्न गरिरहँदा अब म जहाँ जहाँ पुगेका छु जोसँग एमसिसीको बारेमा अन्तर्वार्ता गरेका छु उहाँहरू के हुनुहुन्छ भन्नुहुन्छ भने गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ होइन अब यो देश बचाउनलाई उठ हातमा जे छ त्यही बोकेर उठ आवाज हुनेहरू आवाज बोकेर उठ हात हतियार हुनेहरू हात हतियार कलम हुनेहरू कलम आवाज नहुनेहरू ठुक लिएर ठुक् नउठ भनेर पनि भन्न थाल्नु हो तपाईँ के भन्नुहुन्छ अनि तपाईँले अहिले सम्बोधन गरेको जुन जनसमुदाय होला यिनै पार्टीका विशिष्ट विद्वान जानकार यी यिनीहरूले चाहिँ यो एमसिसी के बुझ्या हुन्छ यो राष्ट्रघात एमसिसी राष्ट्रघात होइन भने राष्ट्रघातको अर्को परिभाषा के हुन्छ जुन देशको सरकारले धेरैचोटि भने मैले एमसिसीको दफा पाँचको व्यवस्थाले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो नि भनेर चिठी लेख्ने ज्ञानबहादुर ज्ञानेन्द्रबहादुर कार्की भन्दैछु त भने त्यो पार्टी र चिठी कसले लेख्ने नेपालको प्रधानमन्त्रीले मात्रै होइन नेपालको प्रधानमन्त्री र पार्टीले नेपालको भूतपूर्व प्रधानमन्त्री र माओवादी पार्टीले के भनेर लेख्ने मेरो देशको सम्प्रभुता तेरो पल्टामा गयो अनि त्यसलाई ताली पड्काउने को त्यही पार्टीवाला अनि तिनीहरूले के गर्ने देशका लागि यसैले अघि तपाईँले भने जस्तो जोसँग जे छ त्यसले त्यसको प्रयोग गरेर उठ्ने र फेरि पनि मैले दोहोऱ्याएर भने नेपाली जनताले तपाईँलाई राष्ट्रघात गर्नलाई पार्लियामेन्टमा पठाएको होइन तपाईँ मान्य सदस्य मैले भोट दिएर मात्रै हो तपाईँ मेरो सम्प्रभुताको सौदा गर्न पाउनुहुन्न यदि उनीहरूले भोट हालेर पारित गरे भने के गर्नुहुन्छ पारित गरे पारित गरे भने त्यो राष्ट्रघात हुन्छ र नेपाली जनताले त्यसको प्रतिकार गर्छन् र यो भूतो न भविष्यै लागू हुन दिँदैन दे कस्तो प्रतिकार प्रतिकार साम दाम दण्ड दण्डभे जे जे हुन्छ परिस्थितिले जे माग्छ त्यही प्रतिकार त्यतिखेर के अमेरिकी सेना ल्याएर नेपाली जनतालाई गोली हान्छौ यो था था कि यो सैनिक मुख्यालयबाट आएर ती हाम्रै भाइ छोराले हामीलाई गोली हान्छन् होइन नेपाली जनताको प्रतिकारमा यो समाप्त हुन्छ छब्बिस गतेदेखि तपाईँहरू आन्दोलनको घोषणा गर्नुभएको छ छब्बिस गते नै मन्त्री परिषदको बैठकले यसलाई टेबल गर्ने भन्ने कुरो पनि आइरहेको छब्बिस गते नै पारित गर्ने भन्ने कुरा पनि आइरहेको छ तपाईँहरूको छब्बिस गतेको आन्दोलनले रोक्न सक्छ उनीहरूको बेग किन किन कस्तो खालको आन्दोलन किन किनभनेदेखि अहिले प प्रचण्ड माधव नेपालजीहरूको त देखिहाल्यो र फेरि एउटा एमसिसी कतिचोटि टेबल गर्नुहुन्छ छिहत्तर तिन तिसमा केपी शर्मा ओलीले त टेबल गरिसक्यो त अनि टेबल गरेको केपी शर्मा ओली चाहिँ नि अहिले किन दोधारमा त होइन तपाईँ दौरा सुरा लगाउनु भएको छ तपाईँलाई लाज लाग्दैन भने थाहा छैन होइन लुगाले मात्रै होइन अरू पनि लाजका विषय छन् भन्ने हो भने छ्याचर तिन तिसमा तपाईँले टेबल गरेको अब तपाईँले यो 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 प्रश्न घामझै छर्लङ्ग देखाइदिनु भएको छ मेरो प्रश्न कहाँनिर छ भने जुन दिन यो पत्र सार्वजनिक भयो त्यो दिन बेलुका सात महिनापछि केपी ओली बालवाटार पुगे प्रचण्ड पनि पुगे शेरबहादुर पनि पुगे शेरबहादुर र प्रचण्ड कोलिएसन पार्टनर संयुक्त सरकार गठबन्धन तर उनीहरूकै राय बाजियो एकैछिन है शेरबहादुरले तत्काल पास गर्नुपर्छ भन्छन् प्रचण्डले चुनावपछि लैजाउँ भन्छन् केपी ओलीले पर्खर हेरेको अवस्थामा छु भनेर निर्णय गर्दैनन् भने पत्र लेख्ने प्रचण्डलाई ले के भन्ने पास गर्छु भनेर पत्र लेख्ने प्रचण्डलाई ले। अनि टेबल गर्ने केपी ओलीले अहिलेसम्म पर्खर हेरेको अवस्थामा बस्छन् उनलाई के भन्ने शेरबहादुर त पास गर्नुपर्छ भनेको भनेकै छन् अब के भन्ने यी तिन पात्रलाई हो एकैछिन केपी शर्मा ओली छिहत्तर तिन तिसमा तपाईँले टेबल गरिसक्नुभयो अब के पर्खिनुहुन्छ छ कि छैन भने त्यसैले दौरा सुरुवाल पेन्टकोट अथवा जे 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 लगाउनु भयो कुर्ता सुरुवाल आफ्नो ठाउँमा छ अब त्यो शर्मिन्दा यो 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 के भन्नुहुन्छ तपाईँ उत्तर चाहियो नेपाली जनतालाई नेपाली जनतालाई चाहियो तपाईँले टेबुल गरिसक्नुभयो तपाईँले एमसिसी होइन भन्न पाउनुहुन्छ नैतिकता छ तपाईँसँग बाँकी छ एक र अर्को कुरा अहिले प्रचण्ड र शेरबहादुर भएर तपाईँले सो र फागुनसम्ममा हामी पारित गर्छौँ भनेर आम संसारलाई भनिसकेका कुरा अब तपाईँ होइन भन्न कहाँ जानुहुन्छ म त पास गर्ने होइन भन्छ नि त प्रचण्ड फेरि हो यसै कारणले गर्दाखेरि प्रचण्ड तपाईँ पास गर्ने होइन भने तपाईँ सम्पूर्ण नेपाली जनताको अभिमतलाई बुझेर एमसिसी संशोधन होइन एमसिसी रद्द गरे भन्नुहोस् अब फेरि यो नौटङ्की कुरा नगर्नुहोस् हामीले धेरैचोटि कुरा गरेका छौँ जुरो कुरोसित तपाईँ र म एउटा कुनै सन्धि सम्झौता गऱ्यौँ अमेरिका र नेपालको बिचमा एउटा भएको सन्धि सम्झौता नेपालको पार्लियामेन्टले दफा चार संशोधन गर्यो पाँच अमेरिकालाई मान् मान्य हुन्छ यस्ता फन्टुस फटा कुरा नगर्नुहोस् प्रचण्ड दिदी तपाईँ सकिन्छ हुँदैन भन्नुहोस् किनभने फातेमाले पनि भनिसक्नुभयो महम्मुद बाले पनि भन्नुभयो कि पास गर्नुहोस् कि इन्कार गर्नुहोस् इन्कार गर्नु चाहिँ किन सक्दैनन् यिनीहरू किनभने तपाईँ त्यहाँको जुठो पुरो खाएर जे हुर्किनु भएको छ तपाईँ आतङ्ककारीको सूचीबाट जसरी बच्नु भएको छ तपाईँ आइपिएस अन्तर्गत अमेरिकाको हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गत तपाईँको रेन्डल स्राइभरहरूले स्राइभरहरूसँग तपाईँको रक्षा मन्त्री परराष्ट्र मन्त्री र सेना प्रमुखले जे सम्झौता गरेका छन् जे समझदारी गरेका छन् जे कुराकानी गरेका छन् त्यसले तपाईँ के त्यो चिनलाई तपाईँ माइनस गर्न सक्नुहुन्छ यसै कारणले गर्दाखेरि कहुँ त मामरी जाएँ नै कहुँ त बापकोता काठ खाएँ त्यही हो प्रचण्ड केपिओलीहरू अब प्रचण्डको कुरा गर्दा नि मैले तपाईँसँग यसअघि पनि कुरा गरेको छु उता चिनका सोङताहरूसँग भिडियो कन्फरेन्स गरेको केही दिन अगाडि हो यता एमसिसी पास गर्छु भनेर सेप्टेम्बर उनातिसमा चिट्ठी पठाइसकेका रहेछन् अनि के कस्तो जिब्रा कति छन् चरित्र कति छन् को को साथ साथ यो कसले बयान गर्ने त्यसै त्यसैले नेपाली जनताले बुझुन् कस्तो पात्र पद्धति प्रणाली नेपाली जनताले लिएर आएका रहेछन् त्यसैले एमसिसीको अन्त्यको साथसाथै यो प्रणालीको अन्त्यको बारेमा नेपाली जनताको क्रियाशील जागरुकता आवश्यक छ त्यो भएन भने नेपाली जनताको क्रियाशीलता हुँदाहुँदै पनि एमसिसी पनि रोकिएन व्यवस्था परिवर्तन पनि भएन के हुन्छ बैसठी त्रिसठीमा के भयो त्यही हुन्छ परिवर्तनको सम्मुख पर छौँ हामी हुनुपर्छ नभए विकल्प छैन तर एउटा कुरा नि म तपाईँलाई एउटा स्मरण गराउँछु अनि हामी छुटौँला के स्मरण गराउँछु भने प्र यो नेताहरूको दोग्ला चरित्र नेताहरूको दुई जिब्रे चरित्र हामीले पटक पटक देख्यौँ गिर्जा प्रसादले टनकपुर सन्धि होइन भने सम्झौता भने विवाद भयो आखिर सन्धि नै रहेछ ए सम्झौता नै रहेछ त्यसै गरी पुष्पकमल दाहालले भारतमा बसेर नेपालमा जनयुद्ध गरे यहाँ भने सुरुङ युद्ध गर्ने भारत विरुद्ध युद्ध गर्ने भारतीय विस्तारवाद विरुद्ध महाकालीमा त खड्गवलीले पनि त भने नि त महाकालीमा खड्गवलीले भने अनि प्रचण्डले चाहिँ अटल बिहारी वाजपेयीलाई प्रचण्ड बाबुरामले भारत विरुद्ध कुनै हरकत गर्दैन भनेर निवेदन चढाएका कुरा पनि सार्वजनिक भए यता सुरुङ युद्धका कुरा गरे त्यहाँ पनि प्रचण्डको चरित्र देखियो यदि यस्ता यस्ता चरित्र बोकेका नेता पात्रहरूलाई चाहिँ कहिलेसम्म नेपाली जनताले बोक्ने यिनीहरूलाई बिसाउने कुनै उपाय छैन तपाईँसँग सुझाइ दिनु सक्छन् यिनीहरूलाई जनता बनाउने यिनै जनता हो यिनीहरूलाई नेता बनाउने यिनै जनता होइन अब गल्ती गरिएछ भनेर प्रायचित्त गर्ने त्यसैले सडक आन्दोलन र परिवर्तनको जोसँग जे छ बोकेर सडकमा अरू अरू विकल्पै छैन यस्ता कुपात्र कुप्रवृत्ति कुचरित्रहरूलाई लिएर राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता स्वाधीनता अखण्डता नबच्ने रहेछ भनेर जनता सडकमा आउने सडकबाटै प्रतिकार गर्ने हस् समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण भइराखिदिनु भयो लागि हार्दिक धन्यवाद हस् धन्यवाद